पछाडि चाहिँ त्यो हाम्रो सनसेट हैन अनि पछाडि विथ ओपेरा हाउस स्ट्राइक होला नि ठाउँ त्यहाँ हाम्रो सिडनी हार्बर ब्रिज त्यहाँपट्टि रहेछ सही हो बाटो त सही रहेछ यार आई लाइक दिस Hello guys, welcome back to the channel. अनि आज चाहिँ नयाँ ब्लगमा हामी फेरि राइड जाँदैछौँ to the cops look out with my buddy. So it's like 7 PM now. So we have we are planning to go like around 7:30 now. So I'm heading towards the Parramatta now so that we can go together to the city. So hopefully the ride will be safe. See you on the bike then. So guys, प्यारामाटामा एरिक बसिरहेछ अनि एरिकसँग त्यहाँ एरिकलाई भेटेर हामी त्यहाँबाट सिधै अनि कोप्स लुकआउट जान्छौँ. It's gonna be pretty good ride for in the same place that he got crashed. सायद यो भिडियोमा चाहिँ म ऊ क्रास भएको फुटेज राख्छु होला तर त्यसलाई सोध्छु म पहिला if I can put his footage on it or not. So त्यस्तै हो अब त्यसले चाहिँ अब भने जतिकै मैले अब बेलुका राइड जाने भन्दै थियो अनि अझै त्यतिकै अनि ऱ्यान्डमली सो वेयर डु वान्ट गो टु द सेम प्लेस भनेको अनि हल्का नर्भस भएर या लेट्स ट्राई टु गो द प्लेस अगेन. लाइक अबि नर्भस त हुन्छ होला त्यो टर्निङमा अब आफू लडेपछि त होइन कस्तो छैन नि आफू लडेको टर्निङमा त त्यो हल्का कन्फिडेन्स त डाउन हुन्छ क्या अनि अब त्यसलाई भनेको छु लेट्स सी हाउ इट गोज अनि होप दिस राइड विल बी सेफ एन्ड साउन्ड but there's like double demerits now, so double demerits मलाई क्या उतै लागिरहेको वियर्ड लागिरहेको बोल्दाखेरि डबल डिमेरिट भन्दा. सो कप्स चाहिँ होइन जहाँ पाइ त्यही भ्याट खुट्टा हल्का धेरै छ रिक्स चाहिँ लिनु न आनन्दले नै जानुपर्छ. कस्तो घ्याट आवाज आइरहेको छ मेरो बाइकबाट ए हो बिवाइड कियाको कस्तो खतरा गाडी हो त त्यो लुक चाहिँ. मैले चाहिँ यसको विन्डस्क्रिन निकाल्दै थिएँ क्या अनि कस्तो हेर्दै स्टोन्ड बाइक जस्तो हुन्छ नि त स्टोन्डहरू गर्दा त्यो सब निकाल्छ नि त लाइट वेट गर्नलाई त्यस्तै लागिरहेको हल्का लागेको छ है त्यो हेर्दैखेरि हल्का जस्तो फिल भएर WRX हो क्या मलाई चाहिँ आज डर के लागेर छ नि ब्याट्री चाहिँ पुग्दैन जस्तो लागेर चाहिँ गोप्रोको because I lost one of the battery, so I don't think it will be enough for me today. So अलि हल्का धेरै राइड गरिन्छ होला तर पुग्दैन होला. त्यो मलाई फेरि भिडियोहरू त्यो हुन्छ नि ब्याट्री तान्तुन गरिराख्नु मन लाग्दैन क्या चेन्ज गरेर राख्नु र एउटा ब्याट्री हरा एउटा कहाँ राख्यो फेरि ल्यायो कि ल्याएन भने तनाव छ फेरि. आज चाहिँ फेरि म दिउँसो उता गएको थिएँ क्या सरी स्ट्यान्डवेल लुक्याउट अनि त्यहाँ चाहिँ हल्का राइड त्यो दिउँसो चाहिँ गाडीमा गएको थिएँ अनि थाकिरहेको थियो क्या फेरिमा त्यत्रो जाँदा नि थाकिरहेको थियो. अनि अघि त त्यो हुन्छ नि उठ्नै नसकिरहेको राइड जाने भनेर र एकछिन त हो राइड जाने भनेर राइड एकछिन त हो जस्तो लाग्यो अलि ठ्याक्क घरबाट हिँडेपछि चाहिँ फ्रेस भइरहेको फेरि त्यही गर्न त्यही स्टार्ट गर्न चाहिँ झ्याउ लाग्छ सबै कुरा. Once you start the job and it will be all fine and then मलाई फेरि यो ठाउँ आउनै मन लाग्दैन क्या हेरिस पार्क चाहिँ. Let's go buddy, let's go.
पो रहेछ त How are you, Eric? Look, I look like military person. Fully loaded. I have pistol over here. I have pistol over here. Pistols. The gun. Oh, did you set up all the things? Yeah, yesterday the fuse blew up. Which one? This one? This one. So The indicators were not working. I had to go back this today in the morning. Oh, you already made it now? Yeah. So what? Did we put like the wrong wires or what? No. The fuse just blew up by itself. By itself? Yeah. Did they cover that one or not? I think no. Did they cover? Like, do you need to buy the new one or what? I just go back this. They just replace it for me and stuff. So how much do they charge for that? An hour. $70? 71. Fucking shit. They are taking all of the money, man. So हामी चाहिँ यताबाट हिँड्यौँ हैन आधा बाटो चाहिँ लिड गर्छ रे थाहा छ रे ठाउँ हल्का चलपल त दिनु पर्यो नि हैन कप्स पुरै गन बोकेर बसिरहेको रहेछ त्यहाँ त I got lucky that I didn't speed over there. Fucking hell. पुरा मुर्गा पक्डिरहेको रहेछ त्यो त shit man कस्तो टाइट गर्दै होला त यो डबल डिमिनेटको बेला पुरै चर्ना छ त के हो सही छ त ठाउँ त यस्तो फ्लाइओभर भने चाहिँ चलाउनु मजा आउँछ क्या हुन्छ नि रमाइलो सिन देखिन्छ त्यहाँ हेर्न सनसेट त खतरा भन्छ त्यो पुरै अम्लेट जस्तै देखाएको छ क्या सही छ नि ठाउँ त हेर्न कस्तो अहिले डिस्ट्र्याक्ट होला नि ठाउँ त्यहाँको हाम्रो सिडनी हार्बर ब्रिज त्यहाँपट्टि रहेछ सही हो बाटो त सही रहेछ यार आई लाइक दिस सिडनीको आइभी टावर ऊ त्यहाँ छ त्यहाँ सिडनी हार्बर ब्रिज यो चाहिँ कुन चाहिँ ठाउँमा थाहा छैन बिस्तारै नै जान्छु म त्यो पनि बिस्तारै आउँदैछ फेरि क्यामेरा अगाडि छ क्या अब हल्का हुन्छ नि आफूले नि याद नगरिकन झ्याम्म गयो नि त्यसको नि जान्छ मेरो नि जान्छ क्या लिड गरेर बेला त्यो आनन्दले जाउँला 70 को जना 55-60 मा जाँदा नो प्रब्लम आफ्नो लेन चक्कर समात्ने हो आनन्दले हिँड्ने हो आफूले चलायो नि त्योभन्दा पछाडिको चलाउनेले नि हल्का हुन्छ नि फाइन खाँदैन त्योभन्दा अगाडिको पछाडिको झन् पछाडि चलाउने बिस्तारै चलाउँछ त्यसले नि फाइन खाँदैन त्यो पुरै लेनले खाँदैन नि त भने चाहिँ मैले सबको यता पछाडिको स्पिडिङ र डिमेरिजमेन्ट पुरै बचाइदिइरहेको छु म Here in the legendary Opera House पुरै पार कुद्यो गरेर रहेछ अब कहाँ चाहिँ बाइक राख्ने हो त बाइक राख्ने ठाउँै छैन त जहिले पाउँथ्यो कस्तो नपाऊ त फाइनली हामी चाहिँ कोप्स लुकआउट आइपुग्यौँ होइन एरिक टेल हाई टु द युट्युब फ्यामिली सो यस्तो बिजी छ यता पनि दिउँसो गएको ठाउँ पनि बिजी नै थियो होइन अनि मान्छे त भइले धेरै छ सनसेट पनि खडाइ छ अनि त्यहाँ चाहिँ आइकोनिक हियर्स द आइकोनिक ओपेरा हाउस You can see the view. हजुर यस्तो मेरो उति नै हेभी भइरहेको छ क्या के अरे यो मेरो सेटअपहरू नै पछाडि चाहिँ त्यो हाम्रो सनसेट होइन अनि पछाडि विथ ओपेरा हाउस अनि हामीले बाइक चाहिँ पार्किङै नपाएर उता राख्दैछौँ उतापट्टि राख्दैछौँ तर अब मिल्छ मिल्दैन थाहा भएन क्या अब के हुन्छ होइन अब लेट्स सी अब त्यो अब रेन्जरले हाने नि अब 2 घन्टाको उयो गर्छ होला मार्क गरेर मात्रै गर्छ त्यही बेलासम्म त हामी पनि जान्छौँ होला
त्यस्तै हो ल यता हेर्नु पुरै यता अनि यता पुरै यस्तो भारी छ साइडमा यता बाइक हेल्मेट ब्याग छ ब्यागै भारी छ ब्याग हेल्मेट मैले गाह्रो क्या त्यो साइड यता चाहिँ लुना पार्क अनि अब एकछिन बसेर हामी पनि जान्छौँ होला त्यति बेलासम्म चाहिँ अब फोकसै हुँदैन त कहिले अब त्यति बेलासम्म चाहिँ एकछिन यता बस्छौँ फोटोसोटो खिच्छौँ होला मेन त फोटो खिच्न आएको आज चाहिँ मिल्दैन फेरि हाउ डु यु फिल इन द टर्निङ Nothing. Neutral. Just slow down. So we are slowing down, like, you know. I hate that because it was giving Do you feel like nervous? Like, do you feel uncomfortable to be there in the turning? I know it's gonna go. Yeah. Last time चाहिँ अहिले क्र्यास गरेको थियो नि त त्यो ठाउँमा कस्तो भन्नु सोधिरहेको थिएँ अनि अलिक बार ब्राइटनेस बढाइदिनु पर्यो Can I put the clips in the YouTube video if you want? Which clips? The clips that you press. Oh. Can I? I'm just taking the permission. If you don't want, then I won't. No? Alright then. So sometimes it happens, man. So while riding it crash, it doesn't matter. You learn from that thing. So. चाहिँ घर जान लाग्यो हैन यता अब फोटोसोट खिचेको लास्टै त्यो हुन्छ नि मान्छे पुरै प्याक भएर पछाडि पुरै हेर्नु सक्नुहुन्छ पुरै मान्छे गाडी भएर पार्किङ राख्ने ठाउँ पनि भएन क्या यो हेडफोन के अरे माइक नराखिकन गरेर चाहिँ लेस कस्तो आउँछ साउन्ड चाहिँ थाहा भएन हैन जस्ट आइ एम गोइङ टु इन्ड माई भिडियो अनि लाइक सब्सक्राइब सबै गरिदिनु होला हैन अनि जाँदा हल्का फुल्का क्लिप्स हुन्छ होला द्याट्स अल फर टुडे लेट्स होप टु गेट इट भेरी सुन in the next vlog. Look at the view. The view is really awesome, you know. Love you guys. Thank you so much for watching.